हामी जनताको म्यान्डेट लिएर नै हरेक कुराहरू गर्न सक्छौँ। सबैभन्दा ठुलो कुरा जनता हो। यो त्यतिखेरको म्यान्डेट बोकेको गीत थियो। तिनै व्यक्तित्व अहिले नेपाल सरकारको खानेपानी मन्त्रीमा हुनुहुन्छ, हाम्रो महासङ्घको इन्चार्जमा हुनुहुन्छ, स्थायी कमिटीको सदस्यमा हुनुहुन्छ। आजको विशेष आमन्त्रित व्यक्तित्व कमरेड मणि थापाज्यूलाई आफ्ना बनाएको निम्ति म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। जनसाक्षी महासङ्घको केन्द्रीय समितिको विस्तारित बैठकका अध्यक्ष तथा नेकपाका केन्द्रीय सदस्य खैरेन्द्र राईज्यू र मेरो पुरानो मित्र र अब सेन्ट्रल कमिटीको मेम्बर मात्र भन्दाखेरि उहाँलाई अलि पुग्दैन भन्छु म चाहिँ। अब अहिले हाम्रो व्यवस्था त्यही छ। मेरो पुरानो मित्र विजय सुब्बाज्यू र यहाँ उपस्थित हुनुभएका सबै साथीहरू र अहिले जो साथीहरू निर्वाचित हुनुभयो अथवा मनोनित हुनुभयो र शपथ पनि ग्रहण गरिसक्नुभयो, म सबै साथीहरूलाई बधाई दिन चाहन्छु, कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। र तपाईँहरू एउटा सङ्क्रमणको स्थितिमा उपस्थित हुनुहुन्छ र हामी सबै सङ्क्रमणको स्थितिमा छौँ। र म मेरो आफ्नो केही कुराहरू यहाँहरूको अगाडि राख्न चाहन्छु। र विशेषतः हाम्रो परराष्ट्र मन्त्रीज्यूले अहिलेसम्म हाम्रो पार्टीमा भएका समस्याहरू र समाधानका कुराहरू पनि उहाँले धेरै गरि नै सक्नु भएको छ। त्यस कारण म धेरै लामो जान चाहन्न। तर म के भन्न चाहन्छु भने इतिहासको एउटा अत्यन्तै ठुलो मोडमा नेपालका दुईटा राजनीतिक धाराहरू, कम्युनिस्ट आन्दोलनका दुईटा धाराहरू एक ठाउँमा आएका थिए र त्यो इतिहासको आवश्यकता थियो। तर त्यो इतिहासको आवश्यकता भएन। यो दुईटै चिज चाहिँ अहिले एउटा कन्ट्राडिक्सन गरिरहेछ र मान्छेलाई नयाँ ढङ्गले सोच्नको निम्ति एकदम नयाँ ढङ्गले प्रेरित गरिरहेछ। किन यस्तो भयो होला, के कारणले यस्तो भयो होला? हामी नेपालको इतिहासमा 70 वर्षको नेपाल कम्युनिस्ट आन्दोलनमा यो खालको उचाइ चिनिया क्रान्तिपछि 1949मा जो क्रान्ति भयो, नयाँ जनवादी क्रान्ति, र 1917को चाहिँ अक्टोबर क्रान्ति भयो, त्यही लेभलको क्रान्ति यो थियो। र यो लेभलको क्रान्ति पनि बुर्जुवा क्रान्तिको एउटा अवधारणाबाट थियो। तर यसका जगहरू के थिए भने सशस्त्र सङ्घर्ष नै यसको मूल जगमा थियो। झापा आन्दोलन पनि सशस्त्र थियो, माओवादी जनयुद्धबाट यहाँनिर यो क्रान्ति आइपुगेको थियो। र यो क्रान्तिले हामीलाई दुईटी आइदियो। र नेपालको राजनीतिमा राजनीतिक क्रान्तिको एउटा फेज सिद्धिएर आर्थिक क्रान्तिको अर्को फेजमा गयो। जसरी विश्व आर्थिक क्रान्तिको फेजमा गएको छ, त्यही फेजमा चाहिँ नेपाल प्रवेश गरेको थियो। त्यो कम्युनिस्ट पार्टीका दुईटा लिजेन्डरी नेताहरू थिए, कमरेड केपी शर्मा ओली, कमरेड प्रचण्ड। यी दुईटाले हामी सबैले त्यही सोच्यौँ, यी महान मान्छेहरू हुन्, दूरदर्शी मान्छेहरू हुन्, हामीले समर्थन गरिदिउँ, ताली बजाइदिउँ, गीत गाइदिउँ, कविता लेखौँ, नाचौँ, गीतौँ, बजाउँ, ताली बजाउँ, हामी सबै गऱ्यौँ। अब हामी कलाकार त्यसो गर्नै पर्छ। नगरिकन हाम्रो धर्म निर्वाह हुँदैन, हाम्रो पार्टीको कर्म निर्वाह हुँदैन। हामीले त्यसै नै गऱ्यौँ। तर आज त्यो स्थिति छैन। फेरि ती दुई धारहरू त्यस्तै दुई धारबाट बगे त त्यसो हुँदैन। समाजशास्त्रले पनि त्यसो भन्दैन, द्वन्द्ववादले पनि त्यसो भन्दैन, र मार्क्सवादले पनि त्यसो भन्दैन। तर ती दुईटा धारहरूको जो लडाइँ थियो, ती 2, 3, 4 धार हुँदै फेरि टु धारमा चाहिँ विभक्त हुने स्थितिमा अगाडि आइरहेको छ। हामी सबैको कामना थियो यसो नहोस्, यसो हुनु हुँदैन। त्यो जनताको सपनासँग खेलवाड हुन्छ। नेपालीहरूलाई हामीले के भनेर भोट मागेका छौँ दुईटा पार्टीहरूले भन्दा हामीले रोजगारी दिनेछौँ, हामीले किसान मजदुरको भलो गर्नेछौँ, र विदेश रेमिट्यान्सबाट यो देश जो धानिरहेको छ। तपाईँ हामीले पहिलेदेखि लाहोरका गीतहरू हामीले धेरै बनायौँ, विदेश जाने गीतहरू बनायौँ, कविता लेख्यौँ, कथा लेख्यौँ। तपाईँको कवितामा जे अभिव्यक्त गर्नुभएको थियो, जुन दिनदेखि तपाईँ यो प्रोग्रेसिभ आन्दोलनमा आउनुभयो र त्यसको
सांस्कृतिक आन्दोलनमा तपाईँ आउनुभयो, त्यो बेला तपाईँले के लेख्नु भएको थियो, तपाईँले के गाउनु भएको थियो, तपाईँले के सम्झिनु भएको थियो, त्यसलाई चाहिँ व्यवहारमा परिणत गर्ने बेला थियो यो। र हाम्रो टोटल हाम्रो गीतको, हाम्रो सङ्गीतको, हाम्रो साहित्यको प्याटर्न चेन्ज गर्ने बेला थियो र हामीले त्यसरी सोचेका थियौँ। तर विडम्बना फेरि हामी एकले अर्कालाई, नेताहरूलाई रसियन कम्युनिस्ट आन्दोलनमा स्टालिनलाई महागद्दार भन्ने, खुर्सेभलाई महागद्दार भन्ने र स्टालिनले बहुमत सेन्ट्रल कमिटीका मान्छेहरूलाई स्टालिनले चाहिँ एनिलेसन गरेका थिए अथवा हत्या गरेका थिए। यसै सांस्कृतिक क्रान्तिमा तपाईँले चीनमा देख्नुभयो होइन, च्याङचिङ चाहरूले माओको नाममा फेरि धेरै गरेका थिए र त्यसलाई कसैले रिभोल्युसन भनेका थिए। फेरि हामी त्यही चरणमा आयौँ र हाम्रा नेताहरूको भाषण तपाईँले सुनिराख्नु भएको छ। र हामी लेखक कलाकारहरू अब अलिक संवेदनशील हामीहरू, यस्तो धेरै सुन्न नपरे हुन्थ्यो भन्ने होइन, यस्तो बुझ्न नपरे हुन्थ्यो भन्ने खालको मान्छेहरू, तर हामीले सुन्नु मलाई लाग्छ हामी धेरैका गीत पनि फुरेका छैनन्, कविता पनि फुरेका छैनन्, गीत गाउँ पनि लागेको छैन, बजाउँ पनि लागेको छैन। एउटा स्ट्याग्नेसनमा देश छ, त्यसरी नयाँ कन्फ्लिक्टमा देश आयो। यसको पछाडि कसको के विचारधाराले काम गर्यो, के संस्कृतिले काम गर्यो, के सभ्यताले काम गर्यो, के मनोविज्ञानले काम गर्यो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र म तपाईँलाई के भन्छु भने, म जो धाराबाट आएको थिएँ, म कमरेड प्रचण्डलाई प्रचण्ड पथ भनेर गीत लेख्ने मान्छे मणि थापा र त्यो माओवादी जनयुद्ध र चौथो महाधिवेशनको धाराको गीत सङ्गीत साहित्यबाट राजनीतिक नेतृत्वमा आउने एउटा सौभाग्य पाएको म अहिले कमरेड प्रचण्डसँग छैन। म अहिले कमरेड केपी शर्मा ओलीको एउटा राम्रो व्याख्याता भएर म आइरहेको छु। इतिहास टर्न भयो, इतिहास चेन्ज भयो। कसरी यो चेन्ज भयो, के कारणले म अहिले अब साथीहरू त अब यहाँ धेरै साथीहरू हुनुहुन्छ, हामी सबै 35-36 सालदेखि सबैले चिन्नुहुन्छ, हामी सबै सँगै यहाँ धेरै साथीहरू हुनुहुन्छ। हामी चेन्ज भयो र हामी मात्र चेन्ज भएन, यताको हामीले जो धारा पूर्व एमालेको धाराबाट त्यसको पनि एउटा ठुलो शक्ति फेरि अर्को धारामा भयो। त्यो प्रचण्डको धारा हो कि माधव नेपालको धारा, त्यो थाहा छैन अहिले, त्यो कन्फ्युज छ त्यहाँ चाहिँ। तर हामी कन्फ्युज छैन कि कमरेड केपी शर्माको ओलीको धारामा हामी छौँ, हामी यहाँ कन्फ्युज छैन। यो नयाँ इभेन्ट भएको छ, नयाँ इभेन्ट। र यो नयाँ इभेन्ट आउँदा हामीले कसरी सोच्यौँ? हामी पूर्व माओवादीका धेरै मान्छे छैनौँ कि अनि यहाँ पूर्व माओवादीका कलाकार देख्नुहुन्न, तपाईँले धेरै कलाकार लेखक देख्नुहुन्न जसलाई हामीले उत्पादन गऱ्यौँ, हामी सँगै लड्यौँ, ती साथीहरू आउँछन्, त्यसलाई चिन्ता मान्नु पर्दैन, हामीले राम्रो काम गर्नुपर्छ मात्र, त्यस्तो हो। त्यसले किन यो इभेन्ट भयो र हामी केही मान्छेहरू किन कमरेड केपी शर्मा ओलीलाई हामीले साथ दिन आइपुग्यौँ त यो जङ्सरमा, यो घटनामा, यो प्रवृत्तिमा अथवा यो इतिहासको मोडमा म यति मात्र तपाईँलाई राख्न चाहन्छु। त्यसै भनिरहँदा हामीले कमरेड प्रचण्डलाई धेरै अगाडिदेखि हामीले 20औं वर्षदेखि उहाँकै बारेमा हामीले गीत गायौँ। मेरो गीतहरू हेर्नुहोस्, मेरो संस्मरण हेर्नुहोस्, कविता हेर्नुहोस्, हजारौँ हामीले लेख्यौँ, म जस्ता धेरै मान्छेहरूले लेखे। र दोस्रो राष्ट्रिय सम्मेलन, माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन भएको थियो जुन बेला युद्ध थियो 57मा, उहाँले चाहिँ, म त्यो बेला पोलिट ब्युरो मेम्बर थिएँ र उहाँको प्रचण्ड पास हुँदै थियो, प्रचण्ड पथ पास हुँदै थियो, उहाँकै नामको पथ, मार्क्सवाद लेनिनवाद माओवाद नेपालको विशिष्टतामा। यता बहुदलीय जनवाद भने जस्तै बहुदलीय जनवादमा मदन मण्डलले आफ्नो नाम राख्नु भएन होइन, प्रचण्ड भने उहाँलाई राख्नै पर्यो। हामीले नराखौँ भन्दै थियौँ, हामीले नामै त नराखौँ न, अलिक गाह्रो हुन्छ फेरि अलि। माओ लेनिन स्टालिनसम्म त मार्क्स लेनिन माओसम्म त हाम्रो अझै विकास भएको होइन, नराख्नु भन्नेमा पनि एउटा नराखौँ भन्नेमा मै थिएँ, यो प्रचण्ड पद चाहिँ नराखौँ भन्नेमा मै थिएँ। तर प्रचण्ड पद अरू साथीले पास गरिहाल्नु भयो, हामी सबैले पनि गर्नै पर्यो। गरिसकेपछि उहाँले के भन्नु भने त्यही मिटिङमा, मणिजी अब तपाईँ साहित्यकार कलाकार यो आन्दोलनको सांस्कृतिक कर्मीको लिडिङ गरिराख्नु भएको छ, अब म त्यही बेला जनसाय सङ्घको अध्यक्ष थिएँ, कृष्णसेन इन्स्टिच्युटलाई शहीद भइसकेपछि म जनसाय सङ्घको अध्यक्ष भएँ, ऋषिराज बराल महासचिव हुनुहुन्थ्यो। अब त्यसपछि
उहाँले के भन्नुभयो भने होइन अब प्रचण्ड पद पास भयो, अब कार्यक्रम प्रचण्ड पद जब के अरे सम्मेलनमा दोस्रो राष्ट्रिय सम्मेलनमा पास हुन्छ, त्यो पास भएर ताली बजाएको सेकेन्डमा चाहिँ प्रचण्ड पदको गीत गाउनु पर्यो, सङ्गीत गर्नु पर्यो। र अहिले त्यो प्रचण्ड पद जसरी गडगडाट आएको छ त्यही गडगडाटको एउटा चाहिँ त्यसको गीत पनि हुनु पर्यो, त्यसको सङ्गीत पनि हुनु पर्यो होइन, मलाई प्रस्ताव गर्नु पर्यो। जसले प्रचण्ड पदको विरोध गरेको छ त्यहाँ अब उसैलाई अब हाबी हुने त्यो बेलामा त्यसपछि अध्यक्ष हुनुभयो, महासचिव सिस्टमबाट अध्यक्ष सिस्टममा आयो, महासचिव अध्यक्ष हुनेले चाहिँ गीत लेख्नु भन्नुभयो मलाई। भनेपछि त फसाद पऱ्यो, म पनि पार्टीको पोलिट ब्युरो मेम्बर छु, जनसाय सङ्घको लिडिङ गरिरहेको छु, गर्नै पर्यो। अनि मैले मार्क्सवादको बाटो हो, लेनिनवादको बाटो हो, माओवादको बाटो, प्रचण्ड भएर आकाश छुन सक्ने, धरती हल्लिन सक्ने, घुम्न सक्ने, गतिशील, सृजनशील, सारा संसार घुम्न सक्ने, बदल्न सक्ने, एकदम नेपाललाई फेर्न सक्ने, विश्वमा नयाँ आँधी तुफान गर्ने गडगडाटै भएर मैले गीत लेखाइदिएँ। लेखिसकेपछि प्रचण्ड पद पास भयो। प्रचण्ड पद पास हुनुभन्दा अगाडि अब त्यो बेलामा अब युद्धको बेला थियो, हाम्रो गीत सङ्गीत त्यति डेभलप भएको थिएन, कलाकारहरू एकदम लुकी छिपी चाहिँ 2-4 जना कलाकार मात्र पुग्नु भएको थियो, खासै कलाकार त्यहाँ बोलाएको थिएन। गीतहरू गाउँदै जाँदा गीतहरू त्यति जमेन। भर्खर जनयुद्ध 52मा जनयुद्ध भयो, 52, 53, 54, 57, 5 वर्षमा त्यो गीत अझ बनिसकेको थिएन क्या, गीतहरूको प्याटर्न डेभलप भएको थिएन अझै, साहित्यमा त आएको थियो। गीतहरू त्यो सम्मेलनमा गीतहरू गाउँदा अब युद्धबाट आएका सबै कमान्डर छन्, अब दुनियाँ चिज छ नि त्यो युद्धको चिज त आएकै छ नि त्यो माहौल त होइन। भनेपछि अरू कलाकारले गीत गाउँदै थिए, गीत गाउँदै जाँदा हाम्रो मोहन वैद्य किरण अब त्यो बेलामा सांस्कृतिक विभागको इन्चार्ज मोहन वैद्य किरण हुनुहुन्थ्यो, हाम्रो चैतन्य कमरेड हुनुहुन्थ्यो। उहाँले के भने यो गीत भएन भन्नु होइन, मेरो गीत होइन कि त्योभन्दा अगाडि बजेका गीतहरू भएन, युद्ध यत्रो चलेको छ, भन्छ यत्रो साथी मरेका छन्, हतियार बन्द आन्दोलन छन्, यत्रो सेना छन्, दुनियाँ छ, गीतहरू तपाईँको रुन्चे तालको गीत यो भएन भन्दैन उहाँले। गीत भएन भनेपछि अब धेरै मान्छे कलाकारहरूले के बुढोले गीत भएन भन्छ भनेर बुढो भन्न लाग्यो होइन, यो गीत बुढो भने कस्तो गीत बनाउने त्यहाँ भने चाहिँ ठुलो कन्फ्युज भयो। अब सबैले त मलाई हेर्ने भए, पाखरिनजी चाहिँ त्यतिखेर हुनुहुन्थ्यो, तर पाखरिनजी के भन्छ यहाँ चाहिँ अब भूमिगत हुन गाह्रो भयो पाखरिनजीलाई, उहाँ इन्डियातिर बस्नु भएको थियो, इन्डियातिर बसेपछि उहाँको गीत फुरिएको थिएन। म चाहिँ मूल रूपले पार्टी सङ्गठनमा काम गरेँ भने मैले पनि गीत बनाएको थिएँ, अरू भर्खरका न्युहरू साथीहरू हुनुहुन्थ्यो र एक थरी जनयुद्धमा लागेका साथी, एक थरी त्यो बेलाका समकालीन चाहिँ हाम्रो कलाकार साथीहरू, एक थरीका राम्रा प्रतिभाशील गायकहरू त्यो शहीद भइसकेका थिए, राम्रा। एक थरी जनयुद्धमा गएर ध्रुव ग्याउली जस्ता यतैतिर हराइहाले, यतातिर ध्रुव ग्याउली जस्ता। अर्को नयाँ चाहिँ जेनेरेसन आइपुगेको थिएन भने गीत भएन नि भन्नुभयो। भनेपछि कलाकार र मोहन वैद्यको बिचमा अथवा किरणको बिचमा त्यहाँ झगडा भयो, वैचारिक झगडा भयो। झगडा भएपछि अब तिमीहरू अब त्यही भयो, कलाकारलाई हेर्ने दृष्टिकोण भएपछि कला सिर्जना हुन्छ, कलाकारलाई जहिले पनि हेप्छौ आदि इत्यादि, कहीँ प्रोत्साहन गर्दैनौ आदि इत्यादि हुँदा जिन्दगीभरि यो कम्युनिस्ट आन्दोलनमा चलि नै रहन्छ, आजको मितिसम्म पनि चलि नै रहन्छ। त्यो हामीले हल गर्न सकेका छैन कम्युनिस्ट आन्दोलनले त्यो कुरा। त्यसै त्यहाँ त्यो भइसकेपछि अनि लास्टमा चाहिँ प्रचण्ड पद पास भइसकेपछि त्यो मैले बनाएको गीत चाहिँ अब 2-4 जना कलाकार हुनुहुन्थ्यो, यता ताकतुक गरेर त्यो मार्क्सवादको लिनु, त्यो रेकर्डेड गीत पनि छ, मार्क्सवादको बाटो हो, लेनिनवादको बाटो, आकाश छुने, धरती हल्लिने, कमरेड प्रचण्ड जिन्दाबाद मुर्दाबाद सब हालिसकेपछि अब त्यो गीत घन्किएपछि अनि लास्ट भाषण उहाँ पनि प्रचण्ड पथ भएर महामानव भइसक्नु भएको थियो उहाँ होइन, एकदम दृष्टिकोण होइन, प्रचण्डले बोलेको कुरा हामीले त्यही बोल्नु पऱ्यो, प्रचण्डको कोटेसन के अरे नलेखिकन आर्टिकल लेख्न नपाउने, भाषण गर्दा नि प्रचण्ड पथले प्रचण्ड कमरेडले के भन्नुभएको थियो त्यो भन्नुपर्ने, सबै पास भइसकेको थियो। अब गीत पनि पास भएपछि उहाँले लास्ट भाषण गर्ने बेलामा के भन्नुभयो त भन्दा ल गीत चाहिँ बल्ल बन्यो, प्रचण्ड पद बनेपछि मात्र सङ्गीतको नयाँ आयाम, बन्दुक कलम र 3टा के थियो मैले भने यसो एकीकृत कमान्ड भयो भनेपछि उहाँले प्रशंसा गर्नुभयो। म आजको दुःख साथ भन्छु तपाईँलाई, उहाँले र त्यो प्रचण्ड पद पास हुँदै सबै मान्छेले मर्ने बेलामा पनि हामी प्रचण्ड जिन्दाबाद भनेर मरे। अब यहाँ जनयुद्धका अब हाम्रो उहाँ पनि यहाँ बसिराख्नु भएको छ होइन, धेरै मान्छे मरे, तर काठमाडौँ आइसकेपछि कामरेड प्रचण्डले आफ्नो प्रचण्ड पद आफै चल्नु
छोड्नुभयो कमरेड प्रचण्डले। त्यो प्रचण्ड पथ भनेको 10 इयर्सको पथ थियो। त्यो राम्रो थियो या नराम्रो थियो सेकेन्ड कुरा हो, तर त्यो उहाँले छोड्न पाउने अधिकारको पथ होइन थियो। त्यो रगतसँग लेखिएको 17,000 मान्छे मरेका छन्। म तपाईँलाई, तपाईँहरू साहित्यकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ, नेपाली जनयुद्धको मूल्याङ्कन भएको छैन कमरेड। होला नहोला त्यसको धेरै चिन्ता पनि अहिले नगरौँ, देश अर्को ठाउँमा छ। अर्को इतिहासका भावी 20 वर्षपछिका मान्छेहरूले अन्वेषण गर्लान्। म केही चिन्ता छैन, म अहिले जनयुद्धको प्रवक्ता हुन चाहन्न। तर त्यसले जे भूमिका खेल्यो त्यसको आफ्नो ठाउँमा छ, तपाईँहरू पनि प्रत्यक्षदर्शी हुन्छ। तर त्यसको रिजल्ट के आयो? हामीले प्रचण्ड पथ बनायौँ। उहाँले नारायण काजी कमरेडलाई ए माओवादी बनाउने बेलामा त्यो प्रचण्ड पथ छोड्नुभयो। उहाँले जब प्रचण्ड पथ छोड्नुभयो त्यसको विश्लेषण नभइकन किन बनाइयो, किन छोड्यो, के बनाउनु गल्ती थियो, के छोड्नु गल्ती थियो, के त्यो एउटा यो भनेपछि उहाँले छोड्नु। त्यसपछि उहाँलाई कसले छोडे? मैले त त्योभन्दा अगाडि नै छोडिसकेका थिएँ। उहाँले 12 बजे सम्झौता गर्नुभयो र जनयुद्ध सुरु गर्नुभन्दा अगाडि नयाँ जनवादी क्रान्ति सम्पन्न नगर्दासम्म हामीले यो हतियार बिसाउने कुरा चाहिँ दक्षिणपन्थी हुनेछ र त्यो महागद्दारी हुनेछ भन्नु उहाँले हतियार र 12 बुद्धीमा उहाँले चाहिँ दिल्ली सम्झौता गरेर भारतको विरुद्धमा सुरुङ युद्ध गर्नुभयो र भारतसँगै कम्प्रोमाइज गरेर काठमाडौँ आउनु। त्यसपछि मैले प्रचण्ड पद छोडिदिएँ अथवा प्रचण्डलाई हामीले छोडिदिउँ। केही साथीहरूले छोडिदिउँ, उहाँले त्यहाँ छोड्नु। अब उहाँ शान्ति प्रक्रियामा आउनुभयो, नारायण काजी कमरेडलाई प्रवेश गराउनुभयो। जब नारायण काजी कमरेडलाई प्रवेश गर्नुभयो, वैद्य कमरेड बाहिर जानुभयो, बादल कमरेड बाहिर जानुभयो, बाबुराम कमरेड बाहिर जानु। म त धेरै पहिले बाहिर गएको थिएँ, बुझिराख्नुहोस्। म शान्ति प्रक्रियामा छैन। मैले जनयुद्ध कन्टिन्युसन गर्नुपर्छ भनेर मैले फेरि आरसिपी भन्ने पार्टी बनाएको थिएँ। हामी धेरै साथीहरूले त्यो हामी सफल गर्न सकेनौँ। म यहाँ आइपुगेँ। त्यसै वैद्यजी छोड्नुभयो, विप्लवजीहरूले छोड्नुभयो। पछि 70 को इलेक्सन, त्यसपछि 64 को चुनाव भयो। 64 चुनावमा उहाँ एकदम जमिन छोड्नुभयो उहाँहरूले। त्यो इतिहासको एउटा ठुलो टर्निङ पोइन्ट थियो। त्यहाँबाट उहाँले टर्न गर्न सकेको भए इतिहासमा धेरैतिर हुन्थ्यो। त्यस कारण उहाँले बचाउने कुरा चाहिँ सक्नु भएन। त्यसपछि 70 मा आयो। 70 मा आउँदा उहाँको हालत खराब भयो। हामीले पनि बाहिर केही एक्सर्साइज गर्न कोसिस गऱ्यौँ, हामीले पनि सकेनौँ। बादल कमरेड हामीले सकेनौँ। मातृका कमरेड पनि बिचमा आउनुभयो। फेरि मातृकाजी बादलजी हामीले चाहिँ अलिक प्रचण्डलाई माया लाग्यो त्यहाँको अनुहार हेरेर र फेरि हामी 70 मा चाहिँ प्रचण्डलाई हामीले माओवादी केन्द्र हामीले बनायो। अब केन्द्र बनाएपछि ठिक छ, माओवादीहरूलाई फेरि युनाइट गर्ने आदि इत्यादि यो धारालाई लानुपर्छ भन्ने सोच्यो। त्यसपछि उहाँले स्थानीय निर्वाचन गर्यो। त्यो बेलामा सरकारमा उहाँ जानुभयो, काङ्ग्रेसको सरकारमा जानुभयो। फेरि अनि कमरेड केपी शर्मा ओलीकै सरकार बन्यो। त्यसलाई फेरि उहाँले डिजल्भ गर्नुभयो। त्यसपछि शेरबहादुर देउवासँग उहाँले एलायन्स गर्नुभयो। लोकल इलेक्सनमा काङ्ग्रेससँग एलायन्स गर्नुभयो। र काङ्ग्रेससँग एलायन्स गर्दा मैले के भनेको थिएँ त भन्दाखेरि अब यहीलाई एलायन्सलाई लैजाउँ कमरेड। अब यही लाने तपाईँले बाटै यही सहनु त फेरि किन दायाँ बायाँ गर्नुहुन्छ बढी? यहीलाई लानुहोस् गजबले लानु। ठिक छ, छोरीलाई बनाइहाल्नुभयो, ठिक छ, बनाउनै पर्यो। अब के गर्ने? पछि चाहिँ उहाँले केही पनि खबर नगरेर गोजीमा 7 बजे 10 बजे आएर ल्याएर कमरेड म त पूर्व एमालेसँग मिल्ने भएँ, ल तपाईँले स्वीकृति दिनु पर्यो भन्नुभयो। अब यता पनि त्यही कन्डिसन होला, त्यो म यता भन्न चाहन्न। म यताको भनेपछि के गर्नुभयो तपाईँले? अब गर्नुपर्ने स्थिति आयो भनेपछि होइन। र त्यो बेलाको 33 जना चाहिँ हाम्रो हेडक्वार्टर भन्ने थियो। अब हामी अलि फौजी सङ्गठनबाट आएर हेडक्वार्टर भन्दाखेरि अलि मसल अलि गरम हुन्छ हाम्रो होइन। कमिटी भन्दाखेरि कमिटी भने त्यसो अलि हो कि भने जस्तो लाग्छ। हेडक्वार्टर थियो त्यो। अनि मैले के भने कमरेड 33 जनामा मैले 10-20 मिनट बोलेर पार्टी एकता नभयो। पूर्व एमाले एउटा ढङ्गले आएको छ, कल्चर अर्कै छ, पोलिटिक्स अर्कै छ, तर कम्युनिस्ट हो। अब हामी पूर्व माओवादीहरू अझै पनि मेरो त्यही सब्जेक्ट थियो।
अहिले पनि भएको छैन। यो सामाजिकरण भएको छैन, सोसलाइजेसन भन्छ नि इङ्ग्लिसमा। यो पार्टी अझै सोसलाइजेसन भएको छैन। एमाले यति मिठोसँग सोसलाइजेसन गर्छ, यति ब्युटी छ उसको, जनतामा ठ्याक्क भिजेको छ। पोलिटिक्स दर्शनको ठुला कुरामा पूर्व एमाले छैन, तर पिपुलसँग छ, हुन्छ एट्याचमेन्ट छ, गाउँसँग एट्याचमेन्ट छ, किसानसँग एट्याचमेन्ट छ, पानी धारामा एट्याचमेन्ट छ, जनताका दुःखसँग एट्याचमेन्ट छ। उसले यो कन्डिसनमा आफ्नो पार्टी बनाइरहेको छ र एउटा डेमोक्रेटिक अभ्यास गरेर आफ्नो डेमोक्रेटिक अभ्यास उसले हार जित अर्थात् चुनावकै बाटोबाट उसले हल गर्ने प्रक्रिया सुरु गरेछ। अब हाम्रो माओवादी पूर्व माओवादी त प्रचण्डको गोजीबाट ठक्क निकाल्यो स्थायी समिति, ठक्क निकाल्यो पिबिएम, ठक्क निकाल्यो केन्द्रीय समिति। उहाँले आशीर्वाद हुनुभयो, त्यो उपराष्ट्रपति राष्ट्रपति भयो। उहाँले आशीर्वाद दिनु भएन, त्यो चाहिँ सडकमा घुमिदिरह्यो। जति ठुलो योद्धा होस्, जति ठुलो क्रान्तिकारी होस्, जति ठुलो क्षमता भएको मान्छे होस्, कसरी मिल्छ कमरेड? ल भन्नुहोस् भनेर एउटा मणि थापा हो। म आज मेरो नाम म आफै लिन चाहन्छु, मणि थापा हो। यो हिस्ट्रीको एकदम टर्निङ पोइन्टमा तपाईँ कलाकार, म यही क्षेत्रबाट आएको मान्छे हो, मेरो अर्को कुनै क्षेत्र छैन। मैले के भने, मेरो पूर्व एमाले एक फेर चाहिँ त्यो आलोचनात्मक समर्थन भन्ने त मदन भण्डारी पालाले त्यो त्यतिको संविधानलाई भनेको थियो, त्यो मेरो दिमागमा थियो। त्यही कुरा मैले मेरो आलोचनात्मक अब भाग्न त भएन। भर्खर प्रचण्डसँग एकता गरेर 1 वर्ष भएको छैन। मैले बनाएको आरसिबी, हामीले बनाएको आरसिबी विघटन गरिसक्यो। प्रचण्डको ठुलो पार्टीमा आएर मिल्यो, फेरि उहाँ आउनु, यो टिक्दैन कमरेड। अन्तर्राष्ट्रिय शक्तिले पनि टिक्न दिँदैन, त तपाईँहरूको पनि जो क्षमता छ टिकाउन सक्नुहुन्न कमरेड। र वामपन्थी देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार भन्ने मोहन विक्रमको लाइन थियो 33 सालमा। अब हाम्रो विजयजीलाई थाहा हो, हाम्रो जेनेरेसनलाई थाहा छ जे होस्, त्यो बेलाको चौधरी वामपन्थी देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकारको अथवा यस्तै नाम ल्याउँ र सरकार एक बनाउँ, त्यसको निम्ति चुनाव लडौँ, पार्टी एकता बिस्तारै गर्दै गरेर अर्को निर्वाचनसँग पार्टी एकता कम्प्लिट गरौँ। अब आउने निर्वाचनमा पार्टी एकता कम्प्लिट गरौँ, नत्र दुर्घटना हुन्छ भन्ने मान्छे म ओन्ली मान्छे। त्यसपछि मैले के भने, अब यता पूर्व एमालेतिरका साथीहरूसँग पनि केपी कमरेडलाई पनि अब त्यो यो पार्टी एकताको विरोध गर्ने यत्रो महान एकताको, म त्यो पार्टी एकताका तिनी हात हलाउनेमा कहीँ पनि उपस्थित छैन कमरेड। कहीँ मेरो फोटो देख्नु न तपाईँ, कहीँ पनि उपस्थित छैन। हेर्नुहोस्, त्यो रसै बसेन त्यहाँ। आखिरमा भयो के, कसको कारणले त म भन्छु हैन। त्यसलाई यो जो म्याचुरिटी आउनु पर्यो नेपालको आवामी स्थानमा, जो म्याचुरिटी देखिन्थ्यो त्यो म्याचुरिटी थिएन, म्याचुरिटी पैदा भएको थिएन। त्यो हामी पूर्व माओवादीमा म्याचुरिटी पैदा भएको थिएन। र पूर्व माओवादीको ठुलो सङ्ख्या हिजो 35-36 सालको आन्दोलनबाट पैदा भएका कुनै पनि जनवर्गीय सङ्गठनमा पैदा भएका नेताहरू अलि प्रचण्डसँग छैनन् कमरेड। म विजयजी हुनुहुन्छ यहाँ, हामी पहिलेदेखि 35-36, अब हाम्रो धेरै साथीहरू हुनुहुन्छ, कोही पनि साथी छ अहिले सबै कमान्डरहरू, सबै कमान्डर उहाँहरूका छन्। ल हेर्नुहोस्, अहिले उहाँसँग को छन्? कमान्डरै कमान्डर छन्। जनवर्गीय सङ्गठनबाट आएका मान्छे कोही पनि छैनन्। काठमाडौँमा आन्दोलन गर्दै आएका, जनताको बिचमा आन्दोलन आएका छैन। त्यो ल्याकिङ उहाँमा छ, त्यो हामीले पुरा गरेका छौँ। जनयुद्धकै कुरा गर्नुहुन्छ भने जनयुद्धका 3टा नेता हो। तपाईँले सुन्नुभयो, प्रचण्ड भन्ने त नामै छैन भन्ने थियो नि, कहिले ज्ञानेन्द्र हो कि भन्थे, बाबुरामकै नाम प्रचण्ड हो भन्ने थियो। तर 3टा नेता थिए, कमरेड प्रचण्ड, बाबुराम भट्टराई र मोहन वैद्य। मोहन वैद्य अलिकति अलि आफै लो प्रोफाइलमा बस्न रुचाउने, तपाईँ हामी जस्तै गीत सङ्गीत साहित्य र सौन्दर्य शास्त्रको विद्यार्थी भएको कारणले, त्यसको अध्येता र त्यसको विशेषज्ञ भएको कारणले उहाँले धेरै सपना देख्नु भएन। तर यी मान्छेहरूले कहाँ गल्ती गर्छन् भन्ने कुरा त्यो त्यही आँखाले मात्र देख्छ कमरेड, हामीले मात्र देख्छौँ। त्यो उचाइमा हामी पुग्यौँ भने कविले देख्छ, तर कविले देखेको कुरा, कवितामा देखेको कुरा त्यो सिद्धान्त बन्दैन, त्यो लिडरसिप बन्दैन कमरेड। हाम्रो गीतहरूमा हेर्नुहोस्, हाम्रो कवितामा हेर्नुहोस्, तपाईँले लेखेको कमरेड, यी महान नेताले जे सोचिरहेका छन् सपनामा, त्यो हाम्रो कवितामा छ कमरेड। तर त्यो थ्योरी बन्दैन क्या, त्यो आइडियोलोजी बन्दैन, त्यो मात्र कविता बन्छ। तर त्यसमा छ त्यहाँ, त्यो सत्ता बन्दैन। त्यो सत्ता बन्नु पऱ्यो नि, सत्ता बन्नु पऱ्यो नि, त सत्ता बन्न सक्दैन, किनभने सबै कुराको फैसला त सत्ताले गर्छ।
सरकारले गर्छ। त्यसले त्यो जनयुद्धका भने 3टा पात्रहरू हुन्, वैद्यजी, बाबुरामजी र यिन 3टाको लडाइँ थियो। म बाबुराम नेभर सेकेन्ड, जिएनयुको फर्स्ट विद्यार्थी, एसिया दक्षिणी एसियाका टप स्टुडेन्ट, किरणजी एउटा विषयको अध्येता होइन। तपाईँ त वैद्यजी त यसमा एकदम दार्शनिक भन्छन् वैद्यलाई, बाबुरामलाई धेरै पढे लेखेको विद्वान भन्छन्। अनि म के हुँ भन्नुहुन्थ्यो कि उहाँले बैठक। अनि म चाहिँ के हुँ त, म के हुँ ल भन्नुहोस्। तपाईँ त ठुल्ठुला विद्वान हुनुभएछ, प्रचण्ड के हो? आज प्रचण्ड जहाँ हुन्छ प्रचण्ड त्यही। उहाँसँग कोही छैन कमरेड, वैद्यजी हुनुहुन्न, बाबुरामजी हुनुहुन्न। उहाँको कारणले होइन, उहाँको कारणले। र यो जनसांस्कृतिक आन्दोलनको, माओवादी जनसांस्कृतिक आन्दोलनको उनी कमान्डर, सेनाको कमान्डर, पार्टीको अध्यक्ष, यो सांस्कृतिक मोर्चाको कमान्डर को? ऊ पनि आज उसँग छैन, म छैन उसँग। किन छ भन्दा उहाँले पोलिटिक्स बुझ्नु भएको छैन, आइडियोलोजी बुझ्नु भएको छैन। आइडियोलग किरणजी हुनुहुन्न, अर्को विचारक बाबुरामजी हुनुहुन्न, सांस्कृतिक कर्मीबाट लिडरसिप गर्ने म छैन। प्रचण्ड के छन्? उहाँ माधव नेपालसँग हुनुहुन्छ। त्यसैले उहाँले इतिहासमा गम्भीर भुल, त्यो त्यसको कुरा के हो त भन्दा आइडियोलोजिकल्ली उहाँ चाहिँ के हुनुहुन्छ त भन्दाखेरि अस्थिरता हो। त्यसलाई उहाँले चाहिँ गतिशीलता भन्नुहुन्छ। हामीले जनयुद्धमा गतिशीलता मान्यौँ, तर उहाँ अस्थिरता हो। केपी ओली के हो? स्थिरता हो मैले बुझेको। केपी ओलीलाई मैले अर्को प्रचण्डमा प्रचण्डमा चाहिँ के छ त भन्दा अस्थिरताबाट उहाँ के खोज्नु भने उहाँ कन्स्ट्रक्टिभ हुनुहुन्न। उहाँको थ्योरी डिस्ट्रक्सन हो, कन्स्ट्रक्सन होइन, बनाउने होइन, बिगार्ने हो। उहाँको थ्योरी लङ टर्मको यात्रा होइन। कम्युनिस्टहरूले त हजारौँ वर्ष के सयौँ वर्ष हामी चाहिँ हामी त्यही भन्नु भएन हामीलाई उसले के अरे होचिमिनले, हामी सयौँ वर्ष लड्छौँ। कम्युनिस्ट आन्दोलन त साम्यवादी आन्दोलन हो, एउटा सरकारले एउटा सत्ताले डेमोक्रेटिक आन्दोलन जस्तो होइन। यो त होल विश्वलाई चेन्ज गर्ने आन्दोलन हो, सत्ताको आन्दोलन मात्रै होइन। यो त सभ्यताको आन्दोलन हो, यो सत्ताको आन्दोलन मात्र होइन, यो त संस्कृतिको आन्दोलन हो र विश्वलाई नयाँ सभ्यता दिने आन्दोलन हो। यो एउटा प्रधानमन्त्रीले टुङ्गिन्छ, एउटा आन्दोलनले टुङ्गिन्छ। उहाँको के छ भने टाक्क जोड्ने र छलाङ छ। छलाङ भन्नुहुन्छ नि उहाँले, त्यो छलाङ हामी के मार्क्सवादमा के भन्छ, मात्राबाट गुण भन्छ, मात्राबाट गुण चेन्ज हुन्छ भन्छ मार्क्सवादले। तर उहाँले गुण टु गुण भन्नुहुन्छ, छलाङ टु छलाङ भन्नुहुन्छ। बिचमा ग्याप, भ्याउतो जस्तो उफ्रिने सर्प जस्तो होइन भन्नुहुन्छ। अब प्रकृतिमा के छ, भ्याउतो पनि छ सर्प हुन्छ, दुइटैलाई तपाईँले प्रयोग गर्नुपर्छ। प्रकृति नेचरमा के छ, भ्याउतो पनि छ सर्प पनि छ, उहाँ नेचरभन्दा बाहिर हुनुहुन्छ। तपाईँले उहाँले कहिले पनि कन्स्ट्रक्टिभ सोच्नु भएन र उहाँ फुटमा रमाउनुहुन्छ। बाबुरामजी जानुभयो दक्षिणपन्थी गयो, किरणजी गयो जसोदवादी गयो, विप्लव गयो उग्रवादी गयो। अनि उहाँ केपी ओली के भनेर प्रवेश गर्नुभयो त? प्रधानमन्त्रीको निम्ति आफ्नो पार्टी सिद्धियो र फेरि ठुलो पार्टी बनेर यहाँ जम्प गरेर यहाँ नेता हो। त्यो खेल खेल्नुभयो उहाँले, जो पूर्व एमाले गरेको विरासतको विपरीत थियो। र हामीले प्रचण्डलाई भनेको कुरा के थियो भने तपाईँले केपी ओलीको एलायन्स नतोड्नुहोस्, यो हिस्टोरिकल एलायन्स हो। र हाम्रो 7 बुँदामा के भनिया छ त भन्दा महाधिवेशनसँग सहमतिले गर्ने भनिएको छ। यो मूल प्रिन्सिपल यो बहुमत र अल्पमत डेमोक्रेटिक मान्यता हो। त्यो विधानमा पनि लेख्नुपर्छ बहुमत र अल्पमत भनेर। तर त्यो भन्दा अगाडि गरेको मूल सम्झौता के हो त भन्दाखेरि महाधिवेशनसँग सहमतिमा जाने। यही हो, योबाट जान बहुमती भन्ने त्यहाँ कहीँ पनि छैन। बहुमती हुने भन्दा पार्टी फुटिहाल्थ्यो र फुट्न कोसिस गर्यो, फुट्यो। त्यसैले उहाँले के प्रयत्न गर्नुभयो त भन्दा उहाँले बहुमतीमा उहाँले लिनुभयो।
र हामीले प्रचण्ड कमरेडलाई बारम्बार हामीले कहाँनिर सुनायौँ, तपाईँले एलायन्स नगर्नुहोस्। महाधिवेशनसम्म जाँदा पूर्व एमालेको व्यवस्थापन पूर्व एमाले गर्ने हो, पूर्व माओवादीको व्यवस्थापन पूर्व माओवादीले गर्ने हो भन्ने महाधिवेशन हो भन्ने म्यान्डेट हो यो। त्यहाँसम्म हामी दायाँ बायाँ गर्न मिल्दैन। के दुईटा शरीर एउटा टाउको, यो थ्योरी हो। तर अब उहाँले अरू त उहाँले भन्नुभयो, उहाँले के गर्नु भन्दाखेरि अब माधव नेपाल कमरेडसँग उहाँले एलायन्स गर्नुभयो। के अरे ओली कमरेड र माधव नेपाल कमरेडको जो पार्ट पूर्व एमालेसँग उहाँ खेल्नुभयो। प्रचण्डको दशा त्यहीँबाट सुरु भयो र त्यो खेल्ने नीतिगत रूपले पनि बेठिक थियो, किन हामीले सहमतिमा जाने भनेका छौँ र दुईटा अध्यक्षहरूकै सहमति पार्टीको मेन प्रिन्सिपल भनेका छौँ। हो त्यसपछि उहाँले के गर्नुभयो त भन्दा वामदेव कमरेडलाई अगाडि सार्नुभयो। प्रधानमन्त्री 50-50 भन्ने थियो पहिला आलो पालो, त्यो उहाँहरूले के कन्भर्सेसन गर्नु हामी छैनौँ त्यहाँ। प्रचण्ड कमरेडले छोडिदिनु भयो, एउटाले पार्टी चलाउने भन्ने, एउटाले ठिकै छ। उहाँहरू दुईटाको बिचमा सहमति भयो भने जे पनि हुन्छ। प्रचण्ड कमरेड र केपी कमरेडको बिचमा सहमति हामी सबैले हाम्रो जनवादी अधिकार छ भन्ने ठाउँ थिएन। हामीलाई जनवादी अधिकार हामीले त्यहाँ बुझाइसकेका थियौँ महाधिवेशनसँग। यो हिसाबले गर्दाखेरि उहाँले जब माधव नेपाल कमरेडसँग उहाँले एलायन्स गर्नुभयो र त्यो एलायन्स केबाट गर्नुभयो त भन्दाखेरि अब बहुमत र अल्पमत सिस्टममा लानुभयो। त्यसै दिन पार्टी टुक्रा भइसकेको थियो। अब उहाँहरूले त्यो गरेपछि हामी पूर्व माओवादीको तर्फबाट 5-7 जना स्थायी समितिका मान्छेहरूले प्रचण्डलाई गएर भन्यो यो नगर्नुहोस्, ओली कमरेडसँगै मिल्नुहोस् र हामी बरु ओली कमरेडसँग चाहिँ हामीले सल्लाह गर्छौँ, उहाँसँग कुरा गर्छौँ, के गर्छौँ भनेर भनिसकेपछि अब हामी यता ओली कमरेडलाई कन्भिन्स गर्न हामी आयौँ। अब लामो समयसँग प्रधानमन्त्रीसँग छलफल बहस आदि इत्यादि हुँदा वास्तवमा उहाँ कैयौँ पटक चाहिँ उहाँ तयार हुनुभएको थियो। तर त्यसको निम्ति एउटा खर्च थियो, माधव नेपालको त साथ त उहाँले छोड्नु पर्यो। माधव नेपालको साथ छोडेर ओलीसँग कमरेड ओली केपी शर्मा ओली कमरेडसँग नै मेरो मूल एलायन्स हो उहाँले भन्नु पर्यो। तर उहाँले खुट्टा कहाँ हाल्नुभयो भनेपछि एकातिर माधव कमरेडसँग खुट्टा राख्नुभएको छ, अर्कातिर वामदेव कमरेडसँग खुट्टा राख्नुभएको छ, अर्कोतिर झलनाथ कमरेडसँग खुट्टा राख्नुभएको छ होइन। र यता फेरि आएर ओली कमरेडसँग आएर यहाँ आउँदा पनि उहाँ ठिक्कै भएर जानुहुन्छ। हजुर यहाँबाट आउनुहुन्छ, खुमलटारबाट आउनुहुन्छ, कोटेश्वर म जानेछु भनेर सिग्नेचर गर्नुहुन्छ, त्यहाँबाट आउनुहुन्छ बालुवाटार, यहाँ कन्भिन्स हुनुहुन्छ, त्यसपछि फर्केर कोटेश्वर पस्दा उहाँ फेरि बिग्रिन्छ। हो यो अस्थिरता हो। र प्रचण्ड कमरेडको अस्थिरता, उहाँले कन्स्ट्रक्टिभ हुनुहुन्न। कम्युनिस्टहरू कन्स्ट्रक्टिभ हुनुपर्छ। कम्युनिस्ट आन्दोलन भने रणनीतिक आन्दोलन हो, बुर्जुवाको जस्तो आन्दोलन साम्यवाद भनेको थियौँ हामीले। विधान प्रतिगमनमा के साम्यवाद हटाएको छौँ र? यो कार्यनीतिक आन्दोलन हो अथवा तत्कालको आन्दोलन। त्यसैले प्रचण्ड कमरेडको मेन थ्योरी भनेको चाहिँ त्यो गतिशीलताको नाम थियो अस्थिरता। त्यो अस्थिरताले कता लान्छ त भन्दाखेरि अल्टिमेटली त्यो एनार्किजमतिर लान्छ अथवा अराजकतावाद त्यसको मुख्य थ्योरी भन्छ। आज त्यो अराजकतावादले के जन्माउँछ त भन्दा त्यो अराजकतावादको क्लाइमेक्स कहाँ हुन्छ त भन्दाखेरि अस्तिको सडकमा जो नारा लगाए हो त्यो गाली गलोचको क्लाइमेक्समा पुग्छ र गद्दार, दलाल, फाँसीवादी भन्छ र आफ्नै मित्र शक्तिलाई शत्रु शक्ति घोषणा गर्छ र त्यसको विरुद्धमा स्ट्रगल गर्छ। अब मित्र शक्तिलाई शत्रु शक्ति भनेर चाहिँ स्ट्रगल गर्यो भने के हुन्छ? एनर्जी त अनावश्यक ठाउँमा त्यो चाहिँ दुर्घटनामा जान्छ। त्यसैले मैले अरू केही बुझेको होइन, म धेरै कुरा कमरेडले गर्दैन। कमरेड प्रचण्डले चाहिँ अब त्यसपछि उहाँले के गर्नुभयो त भन्दाखेरि अब हामी नेकपा बन्यौँ। नेकपा बनिसकेपछि उहाँले फेरि माओवाद छोड्नुभयो। माओवाद नेपाल कम्युनिस्ट पार्टी माओवादी बन्ने थियो, माओवादी एकीकृत भयो, माओवादी केन्द्र भयो। र हामीले जनयुद्ध के प्रिन्सिपलमा लडेको हो कमरेड भन्नुहुन्छ भने यो पनि तपाईँलाई थाहा हुनुपर्छ। माओवादमा लडे हो हामीले। मार्क्सवाद लेनिनवादको विकसित सिद्धान्त माओवाद हो। माओवाद मार्क्सवाद लेनिनवादको तेस्रो चरण हो।
दोस्रो चरण पनि तेस्रो चरण हो। माओवाद नभनिकन अहिलेको साम्राज्यवादसँग लड्न सकिन्न भन्ने कुरा पेरुले पनि भन्यो, गोन्जालोले पनि, भारतीय कम्युनिस्ट पार्टी पिपुल्स वारले पनि त्यही कुरा गर्यो, टर्की कम्युनिस्ट पार्टी पनि त्यो गर्यो। त्यो बेला हाम्रो रिम थियो, रिमले पनि माओवाद भन्यो र माओवादी जनयुद्ध भन्यो। तर माओवाद उहाँले छोडिदिनु भयो भनेपछि प्रचण्ड बाँकी कहाँ रह्यो? त्यसैले उहाँले थ्योरी कसरी बनाउनु भने आफ्नो फाइदाको निम्ति उहाँले थ्योरी उत्पादन गर्नु। उपयोगितावाद, फेरि अर्को घोर उपयोगितावादी छ उहाँले सबैलाई उपयोग गर्नुहुन्छ। तर मैले यता कमरेड केपी शर्मा उहाँको उपयोगिता छैन। हेर्नुहोस् है, मेन प्रिन्सिपलमा उहाँले केपी शर्मा ओली उपयोगिता हुनुहुन्न। उहाँले जसलाई समर्थन गर्नुहुन्छ त्यो डाका भए पनि त्यसलाई चाहिँ बाटो देखाउनुहुन्छ, सत्य भए पनि बाटो देखाउनुहुन्छ। प्रचण्ड कमलले अलिकति डाका टाइपको मान्छे आयो भने त्यसको फाइदा लिन्छ, त्यसलाई चाहिँ छोडिदिइहाल्नुहुन्छ। उहाँले कसैलाई बचाउनु भयो? के अरे वैद्य कमललाई बचाउनु भएन? बचाउनु पर्थ्यो नि त। विप्लव जस्तो एउटा नयाँ क्रान्तिकारी नेतालाई बचाउन सक्नु भएन। र पार्टीभित्र उहाँलाई एक चरण अति समर्थन गर्छन्, थोरै विरोध गऱ्यो भने त्यसलाई उहाँले निस्तानाबुद गर्छन्। त्यो उपयोगितावाद। र उहाँ यो सिङ्गो एमालेलाई उपयोग गरेर नयाँ लिडर हुन चाहनुहुन्थ्यो। त्यो सक्नुहुन्न है भनेको थिएँ मैले उहाँलाई के भनेको थिएँ भन्नुहुन्छ भने, हेर्नुहोस् कमरेड, मैले पूर्व एमालेलाई राम्रोसँग चिन्छु। 35 सालदेखिको साथीहरू, अहिले सेकेन्ड लिएका सम्पूर्ण नेताहरू काठमाडौँबाट उत्पादनका गीत सङ्गीत साहित्यदेखि लिएर सबैलाई म चिन्छु। हामी जतिको नेता, तपाईँले जो नेतालाई चाहिँ अहिले चाहिँ तपाईँको सबभन्दा नजिकको कोठरीमा राखेर काम गर्नुभयो, त्यस्ता नेता त त्यहाँ त मैले सङ्ख्यै भने त 5000 नेता छन्। त्यसलाई चाहिँ तपाईँले फकाएर समस्या समाधान हुँदैन। ललिपप त्यो त सिस्टमले हल गर्नुपर्छ तपाईँले। त्यस कारण त्यो बेला म युवाको इन्चार्ज थिएँ म चाहिँ, होइन, म पूर्व माओवादीको इन्चार्ज, वाइसिएलको इन्चार्ज। वाइसिएलको इन्चार्ज हुने बेलामा वाइसिएल र यता युवा सङ्घको बिचमा एकीकरण हुने बेलामा मेरो ढ्याङ्गै चाहिँ युवा सङ्घका साथीहरूसँग कुरा मिल्यो, 100% कुरा मिल्यो। उहाँहरू सबैको कुरा थियो नि, अब भावी नेता प्रचण्ड कमरेड हो भन्नुहुन्थ्यो उहाँहरूले। र यता पनि के थियो नि, उहाँलाई एक कार्यकाल प्रचण्ड कमरेडलाई दिने, त्यसपछि सेकेन्ड जेनेरेसनमा ल्याउने भन्ने कुरा त एकदम क्लियर थियो। यो कुरा, त्यो कुरा मलाई थाहा थियो भनौँ न। अब सबैलाई थाहा थियो, युवा साथीहरूको त्यस्तो धेरैको देशप्रेमी नै त्यही थियो र एउटा त्यही नै थियो। तर उहाँले किन हतारो गर्नु भन्दाखेरि प्रचण्ड कमरेड धेरै हतारो गर्नुहुन्छ। उहाँको हिस्ट्री हतारोमा छ। क्रान्तिकारी हतारोले जहिले पनि कम्युनिस्ट आन्दोलन दुर्घटना ल्याउँछ। र त्यो हतारोभित्र चाहिँ उपयुक्तवाद छ, सबैलाई उपयोग गर्ने। मैले हिजो पनि एउटा भाषण भनेको थिएँ। उहाँ के गर्नुहुन्छ त भन्दा निर्णय कस्तो छ त भन्दा, अब 10 बजे निर्णय गर्नुपर्ने छ अथवा 12 बजे एउटा केही निर्णय गर्नुपर्ने छ भने साथीहरू बोलाउनुहुन्छ। मलाई बिहान 7 बजे बोलाउनु भयो। ल कमरेड भन्नुहोस् त के छ, कमरेड यसो गर्नु होला है भने। ठिक तपाईँले मेरो ठ्याक्कै कुरा मिल्यो, म यही गर्छु भने गरम जोसका क्रान्तिकारी हात मिलाउँछ कि पहिले हामी युवा हुने बेलामा झापा हात मिलाउने नि त, होइन। अझ पूर्व के अरे झापाको आन्दोलनबाट के अरे वर्ग सङ्घर्षबाट रगत नआएको हात, के अरे नरङ्गिएको हात त कम्युनिस्ट हुँदैन भन्ने पनि तपाईँ हामी त हो। झ्याम्म नगरी त हुँदैन त हात। अब 7 बजे अर्को कमरेड जान्छ, त्यसले अनि यसो गर्नुपर्छ होला कमरेड भन्छ, ठ्याक यही गर्ने हो भन्नुहुन्छ। 8 बजे अर्को कमरेड जान्छ, उसकै कुरामा समर्थन गर्नुहुन्छ। 10 बजे निर्णय गर्नुपर्छ, 9 बजे जुन कमरेड जान्छ त्यसैको निर्णय गरिदिनुहुन्छ। अब मैले यो बेलामा ओली कमरेडलाई भेटेँ, राति 12 बजे भेटेँ मैले। मलाई 12 बजे बोलाउनु भयो। कुनै राजनीति नेताले लगेन। मेरो पुरानो ट्युबमा पढ्ने साथी, अब अलि नाम नभनौँ, उहाँले लगेर जानुभयो। मलाई एकदमै कोभिड भइरहेको बेलामा गाडीमा हालेर लानुभयो। लगेपछि अब यो पनि सुनौँ मैले। अब फेरि पूर्व माओवादीमा हुने बेला केपी शर्मा ओलीको अलि विरोध गर्ने मै हो कि, फेरि आइडियोलोजिकली विरोध गर्ने मान्छे मै हो। अब त्यो गर्नुपर्छ बोल्नुपर्छ पनि भन्ने कुरा भइहाल्यो, त्यो मान्ने पनि भयो, होइन। अब म धेरै लामो लान्न है कमरेड। अब कवि कलाकारहरूसँग हामी त्यही क्षेत्रबाट आउनाले हाम्रो अलिक फुर्छ यहाँ पनि, बोल्नु पर्छ, होइन। त्यसपछि गएपछि म गएर बसेँ फेस टु फेस। मैले त्यो वाइसिएलको एकता हुने बेलामा दिप्सिका म गथ्यौँ, त्यहाँ उहाँसँग झगडा पऱ्यो। ए रातो ल्याएर आउने भन्नु उहाँले। म त रातो मान्दैन, के जनयुद्धमा जाने भए रातोको झन्डा बनाउनु पऱ्यो, न त चाहिँ म मान्दैन भन्नु।
आदि इत्यादि उहाँको आफ्नै शैली होइन, अब हामीले कुरा गर्दै आयौँ। त बिचमा उहाँको के ठ्याक्कै आइडियोलोजी के हो होइन, केपी शर्मा ओली बाहिर जस्तो पोस्चर छ भित्र त्यो हो कि होइन, नेता त भइहाल्नु पो, मान्नै पर्यो। अब प्रचण्डमाथि बुझेर त पुगेन नि त हामीलाई त, हाम्रो जेनेरेसनलाई त होइन। हामी त अगाडि बढ्न चाहन्छौँ नि त, यो होइन, हामी अगाडि बढ्न चाहन्छौँ नि हाम्रो जेनेरेसन। अनि यो बुढासँग कुरा गर्नु पऱ्यो त बाहिर त बुढाको कुरा त्यति गतिलो त हुँदैन जस्तो लाग्ने। कसै अब म स्थायी समितिको मान्छे, अब आफूलाई भरभराउँदा म पनि भन्छु, उहाँले गएपछि 40 मिनट कुरा गर्नुभयो, बस पनि भन्नु न, म गएर बसेँ, चिया खुवाउनु भयो, मुसुक्क हाँस्नुभयो। उहाँको मेरो अलिक कन्फर्मेसन थियो योभन्दा अगाडि। अब उहाँ चाहिँ सबै A to Z समाचार ल्याएर बस्नुहुने रहेछ। 100% ल्याएर। अब हामी त त्यस्तो स्कुलबाट होइन, डाङडुङ गऱ्यौँ, ढ्याङ्ग अगाडि बढिहाल्नु हाम्रो त्यो धेरै मेहनत गर्ने होइन क्या। क्रस गऱ्यो ड्याममा गयो, क्रस गऱ्यो ड्याममा गयो, हामीले युद्धबाट आएका मान्छेहरू। त्यसपछि उहाँले के गर्नुभयो भने अब भाषण दिन लाग्नुभयो। मृत्यु भने के हो र जीवन के भने के हो भनेर सुरु गर्नु। 40 मिनट मृत्यु र जीवनको बारेमा उहाँले परिभाषा गर्नु। 40 मिनट। अब म स्थायी समितिको मान्छे, पार्टीमा झगडा सुरु भएको छ। अब तपाईँले मलाई समर्थन गर्नु पर्ला भन्नुहुन्थ्यो, हामीले प्रचण्डले त मलाई समर्थन गर्नु पर्यो पहिले भनिहाल्नुहुन्छ होइन। 40 मिनट चाहिँ जीवन के हो मृत्यु के हो भनेर परिभाषा गर्नु। अब इङ्ग्लिसदेखि लिएर संस्कृतदेखि ल्याएर हिन्दी ल्याएर सबै बोलेर उहाँले चाहिँ सुरु गर्नुभयो। अनुहारमा पनि मेरो त्यति अनुहार मैले चाहिँ हेरिरहेको छु। उहाँको के छ गतिविधि। अब नेता त ठुलै नेता हुनुभयो, हेर्नु पर्यो, देशको प्रधानमन्त्री हुनुहुन्छ भनेर हेरिसकेपछि ल यही हो मैले। र मलाई जो मान्छेले फर्स्ट लगेर गएको थियो, कुनै राजनीति नेताले लगेर गएको थिएन, मेरो साथीले लगेर गएको थियो, मैले चाहिँ उठाउँ भन्नुभयो उहाँले। म चाहिँ अब कुनै राजनीति नेताकोमा आएको हो कि म ठुलो दार्शनिकमा आएको, मलाई कन्फ्युज भयो। ठुलो महाजोगीका आएको हो कि म चाहिँ यो गुरु, यस यो गुरुमा आएको हो कि देशको प्रधानमन्त्रीका आएको मलाई त थाहा भएन। अब फेरि उहाँ साहित्य पनि अलिअलि बुझ्नुहुन्छ भने अलि होइन के नाटक गरिराख्नु होला, यो कविता सविता लेखेर गीत सङ्गीत ल्याएर भन्ने मलाई लाग्थ्यो उहाँको लेभलले। मैले त्यसरी सोच्दै थिएँ होइन। ल कमरेड ठिक छ, नमस्कार। लाल सलाम त सिद्धि नै सकेको थियो के अरे, नमस्कार कमरेड। अब मलाई तपाईँको जीवन र मृत्युको, म पनि यसको विद्यार्थी हो, जीवन के हो मृत्यु के हो म पनि थाहा पाउँछु कमरेड। तर तपाईँको यही कुरा सुन्नु मलाई 2 वर्ष लाग्यो। मैले भने ल कमरेड ठिक छ, म फेरि भेटौँला भने म हिँडेँ। हिँडिसकेपछि भने एउटा अलि एकदम अजीब जस्तो भयो होइन। मार्क्सवाद पनि छैन त्यहाँ, लेनिनवाद पनि छैन, सम्मान छैन, प्रधानमन्त्री पनि त्यहाँ छैन, केही पनि छैन। जीवन र मृत्युको अध्यता जस्तो। जीवन मृत्यु भएपछि के हुन्छ भन्नुहुन्छ उहाँले, जीवन कसरी आउँछ भन्नुहुन्छ। ल ठिकै छ, यो त बडो एकदम रोमाञ्चकारी भयो। भनिसकेपछि मैले अघिको प्रचण्डजीको पोस्ट जानेको थिएँ। उहाँ प्रचण्डजी चाहिँ अर्काको दिमागले काम गर्नुहुन्छ। मैले त्यहाँ जोड्न खोजेको थिएँ। 11 बजे 10 बजे निर्णय गरिन्थ्यो नि, जसको लेटेस्ट हो त्यहीबाट उहाँ प्रभाववाद हुनुहुन्छ उहाँको। अब तपाईँले बुझ्नुहुन्छ प्रभाववाद भनेको थियो। साम्राज्यवादीले प्रभाव पारे पनि प्रभाव हुन्छ, क्रान्तिकारीले प्रभाव पार्दा क्रान्तिकारी हुन्छ, संशोधनवादीले प्रभाव पार्दा, साम्राज्यवादीले प्रभाव पार्दा साम्राज्यवादी हुन्छ। र उसले विवेकले सोच्दैन, प्रभावबाट आफ्नो निर्णय गर्छ। मैले केपी ओलीलाई के पाएँ, त्यो प्रभाव कसैको पर्दैन। उहाँ चाहिँ ठ्याक्कै आफूलाई जे लागेको हो त्यही मात्र गर्नुहुन्छ। त्यो राजनेतामा त्यो हुन्छ। अब उहाँले गरे के हुन्छ मूल्याङ्कन गर्न बाँकी छ कमरेड। म त्यहाँ चाहिँ अलि पुग्दैन। तर प्रचण्ड कमरेड चाहिँ अर्काको निर्णय, अर्काको कुरालाई प्रभाव परेर निर्णय गर्नुहुन्छ। कमरेड केपी ओली अर्काको कसैको प्रभाव पर्दैन। मलाई लाग्छ यो 5-7 महिना अथवा 2-3 वर्ष, यहाँ 3 वर्ष पार्टीगत भएको हो। यो पछिल्लो स्थायी समितिको मिटिङ भएपछि म उहाँसँग अलिक कन्टिन्यू छु। अलि मेरो भेटघाट, अलि छलफल बहस अलिकति कन्टिन्यू छ उहाँसँग अहिले। गर्दाखेरि एउटा नेतामा हुने कुरा के हो भने प्रभाववादमा नेता फस्नु हुँदैन। त्यसलाई राइट गरोस् या रङ गरोस्, राइट पनि हुनसक्छ रङ पनि हुनसक्छ। केपी ओली मैले के पाएँ प्रचण्ड र केपी ओलीलाई तुलना गर्दा भन्दा उहाँ ठ्याक्कै
उहाँको विवेक राइट हो कि रङ हो त्यो हिस्ट्रीको कुरा हो। तर उहाँको निर्णय गर्ने तरिका, लिडरको तरिका हुन्छ। लेनिनको कुन तरिका थियो, स्टालिनको कुन तरिका थियो, माओको कुन तरिका थियो, बीपीको कुन तरिका थियो, गिरिजाप्रसाद कोइरालाको कुन तरिका थियो, नेपालका नेताहरू र राजा महेन्द्रको कुन तरिका थियो निर्णय गर्ने तरिका। त्यो एज एउटा लिडर उसको निर्णय गर्ने त्यसको प्रक्रिया, पद्धति, सिस्टम, सोच्ने एङ्गल त्यही हो एउटा नेतामा हुने कुरा। अनि के पाए यी दुईटा साथी, दुईटा कमरेडलाई भन्दा उहाँ ठ्याक्कै प्रभावमा पर्नुहुन्न कसैको। उहाँ ठ्याक्कै आफूलाई विवेकमा जे लाग्यो त्यो कन्साइनमा उहाँले काम गर्नुहुन्छ। प्रचण्ड कमरेड पहिले पनि आफ्नो दिमागले काम गर्नु। अब मैले यति भनेपछि भन्नु पऱ्यो कि म पनि कन्साइनले काम गर्ने, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने आफ्नै कन्साइन्सले काम गर्ने। त्यसकारण मैले केपी ओलीलाई समर्थन गरेँ। यति माथि भन्नु। अब आगे के हुन्छ, भोलि के हुन्छ त्यो देखा जाला। हेर्नुहोस्, पछि अब यति भइसकेपछि दोस्रो कुरा म गर्न चाहन्छु। अब ठ्याक्कै पोलिटिकल कुरा। उहाँहरू के हुन्छ, उहाँले आफूलाई कन्साइन बेला हामीले लास्ट डिसिजन गर्ने बेलामा पनि संसद पुरै, म यो पनि घटना तलब थोड्नु, संसद विघटन गर्न दिन हामी सबैलाई बोलाउनु भएको थियो। हामी सबै थियौँ पूर्व माओवादीका, हामी 4 जना हुने नै भइहाल्यो। अब अरू साथीहरू पनि हाम्रो लेभलका सबै निर्णय प्रक्रियामा सामेल हुने साथीहरू त्यहाँ हुनुहुन्थ्यो। हामीले के भन्दै थियौँ भने चाहिँ पार्टी एकता मिलाउनुहोस्। हामी सबै एउटा कुरा होइन, पूर्व माओवादी पूर्व एमाले भन्ने थिएन, पार्टी एकता मिलाउनु चाहिँ तपाईँले पनि मिलाउनु छ। गडबड गर्नु हुन अलिक 2-4 वर्ष लैजाउँ, अझ तपाईँले नै छोड्नेमा छोड्नुहोस् भन्ने नै हाम्रो थियो। पऱ्यो भने के गर्ने भन्दा पहिला भन्दा नि पऱ्यो भने लास्ट पनि जानुपर्छ। त्यो त उहाँको पनि स्वभाव छ, लास्ट जाने पनि छ, लास्ट पनि जाउँ, तर अधिकतम चाहिँ तपाईँले मिलाएर लानुपर्छ भन्ने थियो। र हामीले त के गर्थ्यौँ, उहाँलाई रोकिरहेको थियौँ क्या। तर उहाँको चाहिँ हाम्रोतिर दिमाग थिएन। त्यो बिहान 8 बजेदेखि करिब 10 बजेसम्मको कुरा हामीसँग दिएको छैन। हामीले कुराकानी गरिरहेछौँ, फकाउन कोसिस गरिरहेछौँ। उहाँको दिमाग छैन, कहिले यता चल्नु भएको छ, कहिले उता चल्नु भएको छ। किन अब अलिअलि छटपट त हुने नै भइहाल्यो, जसलाई पनि हुन्छ छटपट। अब उहाँको सूचना के हो भने खुमलटारबाट टोली अब 83 जनाको सिग्नेचर लगाएर पुगिसक्यो होइन। अब उहाँ पनि पुगिसक्यो राष्ट्रपति कार्यालयमा, सभामुखमा पनि पुगिसक्यो। अब त्यो हामीलाई त सूचना छैन। हामी त्यही चिया खानेछौँ, उहाँ जुर बोट्छौँ, कहाँ जानु भन्नु हो थाहा छैन होइन। अब मुख्य नेतै छैन। अब अन्त के भोलि के हुने, अब 11 बजे कति बजे स्थायी समितिको मिटिङ छ, केही निर्णय भएछ भने पार्टी कहाँ जाने, हामी त अन्नोलमा छौँ। एकैचोटि हेर्दा देख्यो टोपाजीको र को होइन प्रधानमन्त्री कहाँ जानुभयो भनेर खोज्न हिँड्नला। म चाहिँ त्यहीँ कफी खाइरहेको थिएँ, सबै कता कता खोज्न गएछन्, म त्यहीँ कफी खाएर माथि बसेको छु हो, कहाँ जानु खोज्नु भनेर। उहाँ त यसो बाहिर हेर्दा त गाडी चढेर सुइसक्नु पर्छ। अब त्यो दिन हामी रोक्दै थियौँ। हामीले 10 मिनट माथि उहाँलाई रोकेको भए त्यो 83 जना गयो। 83 जनाको त्यो अविश्वासको प्रस्ताव पेश भइसक्यो भए के हुन्थ्यो अहिले तपाईँ हामी सडकमा थियौँ। नेपालको राजनीति यो स्थायित्व दिन्छ। त्यो पनि उहाँ कसैले भने सुन्नु भएन। हाम्रो सुभाष नेमाङले एउटा भन्नुभएको थियो, यसो गर्नु भएन भन्नुभएको थियो। उहाँले के कथा सुन्नु भने पूर्वको कथा सुनाउनु भयो, कथा पनि भन्नुभयो। खोला तर्ने बेला बुढी आमासँग के अरे हजुरआमासँग गएको, हजुरआमै नै डराइसकेपछि खोला तर्ने बेलामा के भयो भनेर सुभाषजीलाई हाल्नुभयो। हामी सबै फेरि उतातिर फर्केर हामी हाँस्यौँ उहाँले कथा सुनाएपछि। मैले त्यहाँ मेरो अब्जर्भेसन माथि भन्छु कमरेडमा, मेरो अब्जर्भेसनले के देख्यो भने उहाँ आफ्नै कन्साइन्सले काम गर्नुहुन्छ र त्यो आफ्नो कन्साइन्सलाई व्यवहारबाट उहाँले पुष्टि गर्न खोज्नुहुन्छ। साथीहरूलाई त्यति त साथी खुसी हुँदैनन्, मलाई सोधेन भन्ने पर्छ। तर कम्युनिस्ट पार्टी भने के हो भने केन्द्रीकृत पार्टी हो। साम्राज्य अहिले पनि हामी साम्राज्यवादको विरुद्ध लड्ने भन्छौँ नि त। कम्युनिस्ट समाजवाद भनेको छौँ नि हामीले। समाजवादमा जान त साम्राज्यवादसँग नलडिकन दलाल नोकरसाही पुँजीवादसँग नलिने समाजवादमा के त्यो हामीले मेट्नु पऱ्यो। हामी पनि मूल डेमोक्रेटिक पार्टी हौँ भन्नु पऱ्यो। होइन हामी समाजवादी हौँ भनेपछि एउटा कोर्स त बाँकी छ नि त। कम्युनिस्ट केन्द्रीकृत कम्युनिस्ट पार्टी चाहियो नि। निर्णय केन्द्रीकृत गर्छ, व्यवहारमा लागू गर्छ, व्यवहारबाट जब गल्ती हुन्छ त्यसपछि मात्र संश्लेषण हुन्छ अथवा त्यसपछि मात्र त्यसको विश्लेषण हुन्छ। अनि त्यो भन्दाखेरि अब यहाँ मैले छुट्याएको कुरा के हो त भन्दाखेरि
अस्थिरता र स्थिरता र उहाँको प्लानिङ पनि उहाँलाई दिक्क लाग्छ। मैले बुझेँ उहाँले एकदम मेगा प्रोजेक्ट गरेर अब हामी मेरै आयु त 50 वर्ष छैन, तपाईँ हामी कसैको पनि आयु यहाँ 50 वर्ष छैन, कोही साथीहरूको होला होइन। अब उहाँको त्यो लेभलको उहाँले 100 वर्ष, अनि 100 वर्षलाई सोध्नुपर्छ भने किन 100 वर्ष सोध्दा आज रोज त भयो भन्छ हामीले। प्रचण्ड कमरेड हेर्नुहोस्, मैले विरोध गरेँ नभन्नु होला, म उहाँलाई सम्मान गर्छु, अहिले पनि म केही विरोध गर्न चाहँदैन, आइडियोलोजिकल कुरा मात्रै मैले गरेँ हो। उहाँले 24 घण्टा सोध्नुहुन्छ, सिद्धि कुरा 24 घण्टा बालुवाटको पुग्ने कि खुमल बालुवाटारको सत्ता ल्याउने कि 24 घण्टा सत्ता भएपछि त्यो चाहिँ जो उहाँले बादलजीलाई जो लिम्प्यावाद भन्नुभएको थियो नि, रियल लिम्प्याओ हो। लिम्प्याओले के गरेका थिए चिनमा? लिम्प्याओलाई माओले उत्तराधिकारी भनिसक्नुभयो। एकदम ट्यालेन्ट मान्छे हो लिम्प्याओलाई। माओले नै लिम्प्याओलाई उत्तराधिकारी घोषणा गर्नुभयो, तर बुढो त बाँच्यो। लिम्प्याओ पनि आफै बुढो हुन लाग्यो। अब माओलाई एक्सिडेन्ट गराएर नमारिकन त्यो माओको सत्ता प्राप्त गर्न नभएपछि माओलाई एक्सिडेन्ट गराएर ट्रेनमा गइरहेला ट्रेनमा बम विस्फोट गराएर मार्ने षड्यन्त्र गर्यो। तर चिनिया कम्युनिस्ट पार्टीले जनमुक्ति सेनाले थाहा पाएर त्यो ट्रेनमा माओ जानु भएन, बच्नुभयो। त्यसपछि लिम्प्याओ अब रियलमा उसलाई मारियो, तर लिम्प्याओ त्यो थाहा पाएपछि प्लेन चढेर अर्को देश भाग्न खोज्ने बेलामा प्लेन क्रास गराएर मारियो। भन्दाखेरि आफूभन्दा माथिको लिडरसिपलाई हतार गरेर लिम्प्याओज्यू भने थियो, जसलाई बादललाई उहाँले आरोप लगाउनु भएको थियो। रियलमा अहिले चाहिँ लिम्प्याओको चाहिँ प्रतिनिधिको रूपमा कमरेड प्रचण्ड हुनुभयो। उहाँ 2 वर्ष पुग्दा उहाँको प्रधानमन्त्री पनि आउँथ्यो, पार्टी अध्यक्ष पनि आउँथ्यो। हामी जो 4 जना अहिले चाहिँ कमरेड केपी शर्मा ओलीलाई समर्थन गरेका पूर्व माओवादीका हामी जो स्थायी समितिका छौँ, हामीले यसो नगर्नुहोस् कमरेड भनेर बिन्ती गरे हो। एक दिन बिन्ती गरे होइन। त्यसपछि म त जानै छोडेको थिएँ, म र लेखराज त जानै छोडेको थिएँ। 2 जना हाम्रो टोपबहादुर र हरिबोलजीलाई उहाँ ड्युटी लगाएकै लगाइथ्यो। हामीले गइहाल्ने, बिहानै नमस्कार गर्ने हामी, पार्टी मिलाउनु पऱ्यो भने तपाईँकै भविष्य छ भनेर भन्ने। त्यो धेरै भनिएछ कि भन्ने लाग्यो। अब अलिअलि त साथीहरूले इतिहासको चाहिँ अलिअलि दण्ड पनि पाउनुपर्छ कि जस्तो लाग्न लाग्यो अहिले। र म के भन्न चाहन्छु भने जे भएछ कमरेड ठिक भएको छ, यहाँबाट सुरु भयो। जे भएको छ त्यो भएछ। 3 वर्षसम्म पार्टीको एउटा पनि चाहिँ पार्टीको प्रोग्राममा उहाँहरूले चाहिँ पार्टीको कार्यक्रम प्रशंसा गर्नु केही पनि गर्नु। कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएको दिनबाट खेद्दै आज त नारा जुन लागेको छ, यी सबै उहाँको कारणले बनेको यो सबै कसैलाई बाँकी राख्नु भएन उहाँहरूले। मणि थापाले केपी ओलीबाट चाहिँ पैसा ल्याएर घर बनायो, कसैलाई बाँकी राखेन। यो धुन्धकारी, यो विघटनवादी सोच हो। र मैले त्यहाँ भएका नेताहरू त्यही देखेँ कमरेड। तिनीहरूको जो स्थायी समितिमा जो मैले देखेँ, हामी युवा भएको बेला जस्तो भए त हामीले पनि समाज दिन्थ्यौँ कल्लर, त्यो हैसियत राख्थ्यौँ हामीले पहिला। अब हामी पनि अलि मेच्योर भइसक्यो, हामी पनि अलि सुधारवादी भयो नि त, किन लडिराख्ने, नमस्कार सम्झौता गरौँ भन्ने हामी पनि पुग्यौँ। त्यस्तो पनि कम्युनिस्ट पार्टी हुन्छ। त्यो को बस्छ? मलाई विरोध गर्ने मै बस्दैन त्यो सेन्ट्रल कमिटी त्यो मिटिङको अध्यक्ष गरेर। सारा उफ्रिएका छन्। एउटा विचित्र देख्यो कम्युनिस्ट आन्दोलनको, यो सौभाग्य मिल्यो भन्नु न। अब इतिहासका अध्ययन यस कारणले गर्दा म के देख्छु भने उहाँ त्यहाँ भयो कुनै पनि कन्स्ट्रक्सनमा हुनु, यो पार्टी बनाउनेमा हुनुहुन्न। र अर्को केपी ओलीलाई मैले समर्थन गर्नु, उहाँले चाहिँ दोस्रो जेनेरेसनमा छोडिदिन्छु भनेर घोषणा गर्नु। कसैले गर्यो त्यो घोषणा? हो, त्यो प्रगतिशील कुरा हो, त्यो क्रान्तिकारी कुरा हो। तेस्रो कुरा, ल ठिक छ पार्टी भएन, जनतामा जाउँ न, जनतामा जाउँ भन्ने कुरा सधैँभरि क्रान्तिकारी कुरा हो। जनताको अभिमत दिउँ भन्ने कुरा सधैँभरि क्रान्तिकारी कुरा हो। त्यो संसदको व्यवस्था, त्यो संसदले त्यो पार्टी फुटायो नि त। संसदको समीकरणले पार्टी फुटायो। किन पार्टी फुट्यो भने पार्टी एकता हुने बेलामा 60 र 40 जो बनाइयो नि, त्यो त अर्को कन्डिसनमा होइन। उहाँले भन्नुभयो नि, केपी ओली भन्नु, म एकदमै राइट लाग्छ। एउटा नियम बनाउने बिचमा गएर नियम चेन्ज गरेपछि त के भयो?
खेल चेन्ज भयो। त्यसैले यो प्रगतिशील कुरा छ। र मेरो अर्को कुरा के छ त भन्नुहुन्छ भने यो कुरा प्रगतिशील कुरा हो र हामीले जनताको बिचमा जनताको बिचमा जान चाहन्छौँ। त्यो पुरानो संसद फर्क्यो भने त्यहाँ बहुमत छ, त्यसै प्रधानमन्त्री मात्रै छ उहाँले देख्ने। हामीले जनता कम केपी ओलीले त्यो उमेरमा त्यो हैसियतमा जनतामा जाने जो हिम्मत उहाँले गर्नुभयो त्यो डेमोक्रेटिक पनि देखिन्छ। त्यो हेर्नुहोस् है, त्यो प्रजातन्त्रवादी पनि देखिन्छ त्यो। तर उहाँहरू जनतामा जानु डराउनु भएको छ। ठिक छ, जनतामा हामीलाई हराइरहनु हामीले स्वीकार गर्नु पर्यो नि। त्यसले यी सबै इभेन्टहरूले के देखाउँछ भने अलिकति कन्स्ट्रक्सन जो छ, अलि निर्माण गरेर जानुपर्छ भन्ने कोण केपी ओलीको अलि बेसी भयो। त्यही खालको साथीहरू पनि बन्ने भए, त्यही स्कुली हुने भयो। यता प्रचण्ड कमरेडको के भनेपछि समीकरण बनायो, टाकन टुकन गर्यो ज्यामा। अब त्यस्तै इतिहास उहाँले बनेर आयो। त्यहाँ अब त्यही दोहोरिनेवाला छ। त्यहाँ बहु नेता हुनेवाला छ, बहु ध्रुव हुनेवाला छ। यहाँ एक ध्रुव हुन्छ, कमरेड यति गर्छ। र म अर्को के भन्न चाहन्छु भने इतिहासको एउटा गम्भीर मोडमा हामी छौँ। र तपाईँ माओवादी सेक्टरबाट धेरै कम साथीहरू देख्नुहुन्छ तपाईँले, तर 6 महिना हेर्नुहोस्, 1 वर्ष हेर्नुहोस्, कति पर्सेन्ट आउँछ। खै शहीद परिवारलाई के गर्यो, बेपत्ता परिवारलाई के गर्यो, ती अङ्गभङ्ग भएका परिवारलाई देख्नु। हेर्नुहोस्, अब 4-5 दिनपछि पूर्व जनमुक्ति सेनाको भेला हुँदैछ, त्यसले केपी ओलीलाई समर्थन गर्दैछ। ठुला कमान्डर उनी कहाँ छन्, लडेका मान्छे कहाँ छन्, सब नवधनाढ्य, सब नववर्ग उहाँका वरिपरि आए। खास इमान्दार साथ लडेका ती जनमुक्ति सेना, बैरगनी जनमुक्ति सेना कहाँ छन्। 4-5 जना मान्छेलाई टिपेर, र म भन्न चाहन्छु कोही पनि के अरे जनवर्गीय सङ्गठनमा काम गरे, मध्यम वर्गमा काम गर्ने कोही उहाँको पछिमा छ। आधारभूत वर्ग पनि छ। अब मलाई डर के लाग्यो भने मैले पहिले पनि यो कुरा भने के भने अब यता पनि 4000-5000 हुने हो कि भनेर डर लाग्यो। र मैले त्यही बेलामा के भने पूर्व माओवादीका पनि राम्रा कुरा, पश्चिममा के अरे पूर्व एमालेको नि राम्रा कुरा मिसिएन भने यो सिद्धिन्छ है। अब मलाई के भन्छ, माओवादी त हेर्नुहोस् प्रचण्डले सिद्धाउनु भयो, प्रचण्डले नै सिद्धाउनु, हामीले सिद्धा होइन। माओवादी आन्दोलन ठुलो आन्दोलन थियो कमरेड। म त्यो विनम्रतापूर्वक भन्न चाहन्छु। अब माओवादी त सिद्धियो, आपसी झगडाले सिद्धियो, पूर्व एमाले पनि सिद्ध। माधव नेपाल र ओली कमरेड 20-25 वर्ष यसै गरेर जान सक्नुहुन्थ्यो। कहिले कलेज जित्यो, कहिले जित्यो, तर यो प्लेटफर्म त जित्या थियो। त्यसैले पोजिटिभ चिजको विनाश भयो र नेगेटिभ चिजहरूको चाहिँ फ्युजन गर्नु कोसिस गर्यो। हो, त्योबाट अब हामीले हाम्रो पार्टी उहाँहरूको त त्यही सरिहाल्छ, त्यहाँ त्यही नै सर्नेवाला छ। किनकि मुख्य सत्ताको क्वेसन त्यहाँ छ। अब हामीलाई सत्ताको क्वेसन, हामीलाई त पार्टी बनाउनु पर्यो नि। त्यस कारणले गर्दा यो नयाँ इभेन्ट, नयाँ मुभमेन्टम र नयाँ आधार हो। यो हो त्यसको निम्ति लेखक, कवि, कलाकार, तपाईँ हामी 35-36 साल, 46-47 साल हामीले जनयुद्धमा जो लेभलको ऊर्जाका साथ लेखक, कवि, कलाकारहरूले चाहिँ काम गरेका थिए, त्यही परिस्थिति आयो। र त्यसको ग्राउन्ड बनाउने काम लिडरले होइन, त्यो तपाईँ हामी सांस्कृतिकमा त्यसको ग्राउन्ड बनाउने काम लेखक, कवि, कलाकारहरूको कमरेड। अब हामी कति सक्रिय हुन्छौँ भन्ने कुराले यो पार्टी बद्नेवाला छ। नेताले माथि बद्दैन, आधारभूत वर्ग यो। त्यसले अब हाम्रो सक्रियता मात्रै सृजनशीलता, अब हाम्रो गतिशीलता हो। त्यसले हामीले नेताहरूलाई दबाब दिन नसक्ने स्थिति बनिया छ पछिल्लो चरणमा। उनीहरूलाई रूपान्तर गर्ने हो नि त हाम्रो कोर्स, त उनीहरूलाई रूपान्तर गर्ने कोर्समा हामीले सम्झौता गरेका छौँ। हामी लेखक, कवि, कलाकारहरूले विविध कारणले सम्झौता गरेका छौँ, हाम्रो बाध्यता छन्। तर यो फोर्स अब फेरि जाग्नु जरुरी छ। त्यसैले म के मात्र विश्वास दिलाउन चाहन्छु भने पहिलो शक्ति यही हो। त्यो देखिसक्यो, घटनाले देखियो। म त धेरै सभाहरूमा भाषण गर्दै हिँडेको छु। पछि 21 गते म जाजरकोट जान्छु, 22 गते के अरे मेरो त फेरि कडालीमा छ नि त मेरो जिम्मा, सुर्खेत जान्छु। पछि उहाँ त्यो लहर आइसक्यो। त्यसले एउटा खुसीको कुरा के भयो त भन्दा जनता, कार्यकर्ता यो बुझ्ने लेभल भएछ, त्यो एउटा खुसी कुरा। त्यस कारण म साथीहरूलाई एकदम गम्भीरतापूर्वक के भन्न चाहन्छु भने अब यो मुभमेन्टलाई बचाउनको निम्ति सबै साथीहरू सक्रियतापूर्वक राख्नुहोस्। हामीहरू सँगै छौँ,
हामी सँगै रहन्छौँ र एउटा नयाँ ऊर्जाका साथ काम गरौँ भन्ने कुरा म राख्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।